मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामा महोदय केपी ओली नआउनु भएको भए प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10 वर्ष लाग्यो हाम्रो स्थिति यस्तो छ यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ नेपालको नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र पराष्ट्र नीतिको बरखिलाफ छ जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ सन् 2015 सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ त्यति बेला रक्षा मन्त्रालयले तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो पूर्ववर्ती सरकारले यो विषय 2019 सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा हाम्रो छिमेक सम्बन्धमा हाम्रो पराष्ट्र नीतिमा हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ यसको गहिरो अध्ययन गर्ने गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्जेलसम्म कुनै सन्देश कुनै लेटर कुनै पत्राचार कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ यसको बारेमा सरकार नाजवाफ बन्ने सरकारले जवाफ नदिने टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन् नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन् यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको पराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन् सभा महोदय नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन हामी त्यो कुरा हुन दिने छैनौँ हाम्रो सबै देशसँग मित्रता छ हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल एनमिटी विथ नन हामी सबैका मित्रहरू हुन् तर ग्लोबल एज उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान् ग्लोबल एजेन्डाहरू होलान् उनीहरूका उहाँहरूको ग्लोबल पार्टनरसिप होलान् सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि यति पनि भन्न सक्दैन भने यो सरकारलाई सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ